नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। जनता भनेको पैतालाका धुला पनि होइनन्, यी जनता होइनन् हाम्रा रैती हुन् भन्ने सोचाइले ग्रसित नेपालका ठालुहरूले यो पटकको निर्वाचनमा गतिलो होइन, एकदमै गतिलो सजाय भेटेका छन्। यो सजाय जरुरी थियो। यो ब्यालेटबाट गरिएको सजाय आगामी 5 वर्षका लागि यिनीहरूले बेहोर्नु पर्नेछ। विचारवाद र सिद्धान्तका कुरा गर्ने ठालुहरूले आफू जित्नका लागि जस्तो सुकै गठबन्धन पनि गर्ने, चुनाव जित्ने अनि संसदमा पुगेर 5 वर्ष मनोपरि गर्ने, रजाई गर्ने, जनतालाई सधैँ भुलभुलाइमा पार्ने यो अपराधपूर्ण कर्म जनताले हेरी साध्य नभएपछि यसपटक गजबसँग दनक दिएका हुन् ब्यालेट मार्फत। सम्भवतः ठालुहरूले यो बेला तोरीको फूल देखिरहेको हुनुपर्छ। तोरीको फूल देख्नु मात्रै होइन, यी शीर्ष कहलिएका केही दर्जन शासकहरू कहिल्यै नउड्ने गरी थलिन जरुरी छ दर्शकवृन्द। त्यसका लागि अहिलेका वैकल्पिक भनिएका शक्तिहरू हल हल मौलाएर आउनुपर्छ कि मल खाडलमा उम्रिएको साग जस्तो हल हल भएर फैलिनुपर्छ। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचनमा कास्टिङ सुरु भएको जनताको शक्ति प्रदर्शन मङ्सिर 4 मा आइपुग्दा निर्णायक धक्का बन्यो। यो 5 वर्षमा ती वैकल्पिक शक्तिहरू एकजुट हुने र जनता राष्ट्रलाई मूल मन्त्र बनाएर जुरुक्क उठ्ने हो भने अर्को निर्वाचनमा देशले पुरै काँचुली फिर्नेछ। जनतालाई पैतालाको धुलो पनि नठान्नेहरूले पूर्ण रूपमा संसद भवन खाली गर्नुपर्ने स्थिति आउनेछ। 2064 अघिसम्म हात्ती छाप चप्पल पड्काएर काठमाडौँ छिरेकाहरू आज आलिशान महलमा बस्ने, पुस्तौं पुस्तालाई पुग्ने अकुत सम्पत्ति आर्जन गर्ने र देशलाई खोक्रो बनाउनेहरूले यो मत परिणामलाई देखेर सम्भवतः झल्यास्स भएको हुनुपर्छ। सुरुमा हेरौँ यो रिपोर्ट। अरू बेला गोरु बेचेको साइनो केलाउँदा पनि नजोडिने नेताहरूको जोडी चुनावमा भने मजैले हलमा दिएको देखियो। भोटको राजनीति गरेर फगत 5 वर्षका लागि मौसमी खेती सपार्न गठबन्धन सहितका दलहरू त्यसरी नै नारिए। तर यसपटक जनताले छानी छानी बुढा हल गोरु फुटाएर बाछा बहर रुचाएका छन्। अरू बेला पार्टीको नीति सिद्धान्त विचार आस्था केही नमिल्ने अनि जनतालाई भुलभुलैयामा पार्न चुनावमा सधैँ मुख मिल्ने नेताहरूलाई यसपटक जनताले मन मिलाएर पाखा लगाएका छन्, जसको उदाहरण काठमाडौँ र चितवनलाई लिन सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन 2 मा बाजी मारेका रवि लामिछाने र काठमाडौँ उपत्यकाका निर्वाचन क्षेत्रहरूबाट निर्वाचित युवा पङ्क्ति सोभिता गौतम, डाक्टर तोसीमा कार्की, गणेश पराजुली, विराज भक्त श्रेष्ठ सहितको टिम ज्वलन्त उदाहरण हुन्। राजनीति दाउपेच र सत्ताका लागि जनतालाई मोहरा बनाएर गठजोड गरेका दलका नेताहरूलाई यसपटक मतदाताले मत मार्फत दण्डित गरेका छन्। काठमाडौँ उपत्यकाले यसपटक नयाँ अनुहारलाई अनुमोदन गर्दा बालवाला मन्त्रीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। शेरबहादुरजी लगायत, अझ मूलत शेरबहादुरजीलाई भन्दा पनि हुन्छ, शेरबहादुरजी लगायत, शेरबहादुरजी अथवा ओलीजीले त्यो कति ग्रहण गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन। शेरबहादुरजी लगायत सबैलाई के भनेको देखिन्छ भने तपाईँहरू आराम गर्नुहोस्, पुग्यो, तपाईँहरूको काम सक्यो, तपाईँहरूले अहिलेसम्म गर्नुभएको सम्पूर्ण कामहरूको लागि धन्यवाद दिएर उहाँहरूलाई विश्राम दिने सन्देश हो। माओवादी सशस्त्र युद्धदेखि पार्टी मोर्चा सम्हालेकी हालकी ऊर्जा मन्त्री पम्फा भूषालका लागि मेडिकल डाक्टर तोसीमा कार्की भारी परिन्। प्रतिस्पर्धीकै रूपमा नस्वीकारेकी पम्फालाई उनले तेस्रो स्थानमा लगेर खुम्च्याएकी छिन्। तोसीमाले 31,136 मत प्राप्त गर्दा पम्फाले भने 8,769 मत पाएकी थिइन्। सरकारमा भएका बालवाला मन्त्रीमा चुनावमा हार बेहोर्ने पम्फा एक्लै होइनन्, उनीसँगै नेकपा एकीकृत समाजवादीका नेता तथा हालका पर्यटन मन्त्री जीवनराम श्रेष्ठले पनि नराम्रो हार बेहोरेका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता विराज भक्त श्रेष्ठले निर्वाचनमा हराएका छन्। रोल्पा छोडेर काठमाडौँ 2 मा जित निकाल्ने दाउमा चुनावमा होमिएकी माओवादी नेत्री तथा पूर्व सभामुख ओन्सरी घरतीले पनि नराम्रो हार बेहोरेकी छिन्। उनलाई स्वतन्त्र पार्टीकी सोभिता गौतमले चौथो स्थानमा धकेल्दै जित निकालेकी छिन्। तपाईँको यहीँको कुरा गरौँ, यो क्षेत्र नम्बर 2 को क्षेत्र नम्बर 2 मा ओन्सरी घरतिर ल्याएर बलिको बोका बनाउनु हुन्थ्यो। पहिला कुरा क्षेत्र नम्बर 2 मा दाबी गर्नै हुँदैन थियो माओवादीले, किनभने यहाँ सबभन्दा गठबन्धनभित्रका पार्टनरहरूमा मध्येमा सबभन्दा बढी भोट कसको थियो भन्ने कुरा स्पष्ट थियो। जहाँबाट पनि थियो, काङ्ग्रेसको थियो। आफ्ना नेता कार्यकर्ताले काठमाडौँमा प्रभाव जमाइरहेका बेला पार्टी अध्यक्ष रवि लामिछाने पनि चितवन 2 मा बिना विभागीय मन्त्री उमेश श्रेष्ठलाई हराएका छन्। गठबन्धन र सत्ता शक्तिको ध्वासमा जित निश्चित भनेका श्रेष्ठका लागि रवि भारी मात्रै परेका छैनन्, धेरै नै भारी परे। जुन कुरा रविले पाएको भारी मत र फराकिलो मतान्तरले पुष्टि गरेको छ।
रविले 49,264 मत प्राप्त गर्दा उमेश श्रेष्ठले 14,983 मतमा चित्त बुझाउनु परेको थियो। गठबन्धनको फेरो समातेर चुनावमा प्रतिस्पर्धी ललकार्ने 5 दलीय गठबन्धन मात्र होइन, थोरै ठाउँमा भए पनि एमाले पनि तालमेलको स्वाद चाखेको छ। तराईमा उपेन्द्र यादव र पूर्वमा राजेन्द्र लिङ्गदेनसँग तालमेल गरेर आफू सुरक्षित हुँदा केपी ओलीले आफ्ना उत्तराधिकारी गुमाएका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेल अब संसदमा देखिने छैनन्। संसदमा सधैँ आफ्नो नजिकमा बस्ने उनका अर्का विश्वासपात्र महेश बस्नेतको पनि यो पटकका लागि संसदको ढोका बन्द भएको छ। ओली अर्का आफ्ना निकट मानिएका शेरधन राईलाई पनि यो पटक संसदमा सँगै लिएर जान पाउने छैनन्। यसले पनि दलप्रति जनताले विकल्प खोजेको अड्कल काट्न सकिन्छ। कुरा चाहिँ 60-70 वर्षका पुराना पार्टीहरूले दिनु पर्यो, त्यो नदिएपछि विकल्प एउटा भयो। अर्को कुरा यो नदिइसकेपछि के भयो भने यो वितृष्णा हो, उहाँप्रतिको एउटा रिस आवेग पनि यो नयाँ भर्खर खुलेको पार्टीप्रति के भन्छ अरे खनिएको हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। भोट चाहिँ खनिएको, रिस त होइन कि भोट चाहिँ खनिएको होला भनेर हुन्छ। यसरी नै भनौँ न, अब हामीले पनि पहिला के सोच्थ्यो भने यो माओवादीको आन्दोलनमा पनि एउटा सानो झिल्को जस्तो लाग्थ्यो, तर त्यो पछि ठुलो भयो। यो सानो पार्टी छ तर उसले अलिकति पनि राम्रा कुराहरू डेलिभरी गर्न सकोस्, जनतासँग हाम्रा इच्छा आकाङ्क्षासँग उसले मिट गर्न सक्यो भने सायद हुनसक्छ यो ठुलो भएर पार्टी जान्छ होला। 5 दलको सहारामा बहुमत हासिल गर्न लागि परेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि पनि यो निर्वाचन खासै फलिफाप नदेखिने भएको छ। एकाध बाहेक धेरै ठाउँमा गठबन्धनसँग एक्लै चुनाव भिडेको एमाले पार्टीका दिग्गज नेताहरूलाई पराजय गरेपछि देउवाका लागि सुखद सङ्केत नदेखिएको हो। गठबन्धन गरेर स्थानीय निर्वाचनमा जितको ठुलै स्वाद चाखेका माओवादी अध्यक्ष प्रचण्डका लागि भने झन् यति बेला गठबन्धन घातक साबित भएको छ। काङ्ग्रेसले धोका दिएको निष्कर्षमा माओवादी पुगेको छ। गठबन्धन गरेको धेरै ठाउँमा आफ्ना उम्मेद्वार हारेपछि माओवादी काङ्ग्रेससँग कड्किएको हो। सरकार निर्माणमा निर्णायक मानिएको माओवादी काङ्ग्रेससँग बिच्किएकाले अब कस्तो र कसको सरकार बन्छ भन्ने कुराको पनि लेखाजोखा सुरु भएको छ। अब गठबन्धनको त पुग्छ, मजासँग पुग्छ। गठबन्धनको 150-52 53 पुग्छ होइन, पुग्छ। कसैले हिसाब गरेछ कि छैन। अहिले काङ्ग्रेस 100को हाराहारीमा पुग्छ, 100को हाराहारी भन्दैछु म। दुइटै जोडेर है, समानुपातिक पनि जोडेर पुग्छ। माओवादी 30को हाराहारीमा हुन्छ, 130 त्यो भइहाल्यो होइन। एकीकृत समाजवादी 10, समाजवादीको नआउला 10 पुग्छ, 140 भयो। अब अरू पनि जोड्दाखेरि 150को हाराहारीमा गठबन्धन पुग्छ। भले काङ्ग्रेस माओवादी सहित गठबन्धनकै सरकार बन्ला, तर कसैले स्पष्ट बहुमत नल्याएको अहिलेको अवस्थामा त्यो कति टिकाउ हुन्छ भन्ने प्रश्न सँगसँगै जीवित छ। राजनीतिक दलहरूले देश र जनता भन्दा आफू आफ्ना आफन्त र नातागोता पोसेर भ्रष्टाचारमा चुर्लुम्म डुबुल्की मार्दा दुर्गन्धित राजनीतिबाट वाक्क दिक्क भएका जनताले विकल्पको खोजी सुरु गरेका छन्। अब स्वार्थसहित गाँसिएको यस्ता गठबन्धन र चुनावमा बाँडिने आश्वासन जनताले नपत्याउने छनक देखिएको छ। नेताहरूले आफूलाई नसच्याई जुन जोगी आए पनि कानै चिरिएको भन्ने उक्तिलाई चिर्न सकेनन् र त्यही उखान लागू भयो भने अर्को 5 वर्षपछि भोट माग्न जाने हैसियतमा नरहन सक्छन् बेलैमा सोचेकै जाति। 2062-63 को जनआन्दोलनबाट 240 वर्षको निरङ्कुश शासन वंश अन्त्य यिनै जनताको रगत र पसिना मार्फत सम्भव भएको थियो। यी नेताहरूले त्यो बेला जनतालाई नै उक्साउँदै भनेका थिए, जनता जनार्दन हुन्, निरङ्कुश शासन अन्त्य भयो, जनताको शासन सुरु भयो भनेर। तर एउटा राजा फालेर 1000 भन्दा बढी राजाहरू अहिले सिंहदरबारदेखि गाउँसम्म पाल्नु पर्ने स्थिति छ। जनताको नाममा सिनको नमाज्ने भुइँचालो आयो, यही नेताको कमाउ धन्दा बन्ने कोरोना महामारी आयो, यही नेताका अरौटे भरौटेहरूले दुनो सोझ्याएर मुलुकको अर्बौं सम्पत्ति आफ्नो ढुकुटीमा पुर्याउने मनोपरि अपराध अचाक्लिने भएको थियो। यस्तो छोटे महाराजाहरूको रजगज समूल अन्त्य जरुरी थियो। त्यसका लागि यी वैकल्पिक शक्तिहरू जो पत्रकार, डाक्टर, इन्जिनियर, कर्मचारी र समाजसेवीहरू मिलेर बनेको छ, यो एक ढिक्का हुन जरुरी छ। हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। अन्तिम मत परिणाम आइसकेको छैन।
केही स्थानमा भर्खरै गणना सुरु भएकाले यसको अन्तिम टुङ्गो लाग्न अझै 4-5 दिन लाग्ला। कतिपय ठाउँमा गणना अझै बाँकी छ। तर आगामी संसद कस्तो बन्छ भन्ने छायाचित्र चाहिँ तयार भइसकेको छ। अब बस्ने प्रतिनिधि सभा सानो सानो समूहहरूको झुन्ड बन्ने निश्चित छ। बहुमत त के, बहुमत नजिकको मत पनि कसैले प्राप्त नगर्ने स्थिति भयो। 4-5 वटा शक्ति नमिली सरकार बन्ने स्थिति नै देखिन्न। सरकार बनाउने र गिराउने खेलका लागि अब बन्ने संसदमा हदैसम्मको छलछाम र घृणित क्रियाकलापहरू हुनेछ। र 2051 सालको जस्तो सांसद खरिद बिक्री त्यो पनि लाखमा होइन करोडमा हुन सक्छ। जुन संसदीय अभ्यासको सबैभन्दा कुरूप दृश्य यसपटक नेपालले देखाउन सक्छ। वैकल्पिक शक्तिहरू उदाए पनि उनीहरू सम्पूर्ण रूपमा हस्तक्षेपकारी बन्न सक्ने स्थिति यो संसदमा देखिएको छैन। उनीहरू केवल सहयोगी मात्रै बन्ने देखिन्छ। यस्तो हुँदा तिनै ठालुहरूले मुलुकको नेतृत्व गर्ने देखिन्छ। बाँकी हेरौँ यो रिपोर्टमा। नेपालको संसदीय निर्वाचनको इतिहास पल्टाएर हेर्ने हो भने यो 8औं निर्वाचन हो। विक्रम सम्मत 2015 सालदेखि 2079 सालसम्म आइपुग्दा हामीले 8 वटा निर्वाचन बेहोरेका छौँ। यो बीचमा 2048 साल, 2051, 2056, 64, 70 र 74 सालमा निर्वाचन भएको थियो। तर अहिलेको निर्वाचनको मत परिणाम अन्तिम चरणमा रहेको बेला यसपटकको आम निर्वाचनले 2051 सालको मध्यावधि निर्वाचनको झल्को दिएको छ। 2051 सालको निर्वाचनमा कुनै पनि राजनैतिक दलले स्पष्ट रूपमा बहुमत ल्याउन नसक्दा तत्कालीन काङ्ग्रेस नेतृत्वको सरकारले विघटन गरेर कार्तिक 29 गते मध्यावधिक निर्वाचन गराएको थियो। अहिले 2079 को आम निर्वाचनले विगतको नजिर पछ्याउन सक्ने आकलन गरिएको छ। कुनै एक पार्टीको स्पष्ट बहुमत नहुँदा अन्य दललाई साथमा लिएर सरकार बनाउनु पर्ने र दलीय उल्झन आइरहने भएकाले फेरि विगतको नजिर दोहोरिन सक्ने यस पटक पनि अड्कल काटिएको छ। विगतमा भन्दा यो पटक जनसंसदभित्रको वातावरण थप प्रतिकूल हुन सक्ने बुझाइ छ। जनताले दलीय व्यवस्थाप्रति देखाएको वितृष्णाले ठुला भनिएका दललाई पाखा लगाएर स्वतन्त्र र राप्रपालाई मत दिएर भडास पोख्दा जनमत सहित संसदको यात्रा तय गरेका संसदीय अभ्यासविहीन व्यक्तिहरूले लडाको मचाउन सक्ने अनुमान गरिएको छ। यदि आज नै पार्टीहरूले यो मैले अघि नै भनेको सन्देशलाई बुझेनन् र प्रयोग गरेनन् भने यसले पहाड भैलो मचाउन सक्छ भन्ने। आजसम्म केही बिग्रेको छैन। त्यो जुन काङ्ग्रेसले जितेको ठाउँमा यो भएर नि होइन, काङ्ग्रेसले जितेको ठाउँमा पनि भएको छ। यो सन्देश हो, सबभन्दा महत्त्वपूर्ण सन्देश हो। त्यो सन्देशलाई ग्रहण गर्यो भनेदेखि यो अहिले जितेको सबै डेमोक्रेटिक प्रोसेसमा आयो। उहाँहरूले सकेको योगदान दिनुहुन्छ, उहाँहरू मूलधारसँग मिसिनुहुन्छ। लामो समय सशस्त्र द्वन्द्वमा होमिएर जङ्गलबाट सहर पसेको माओवादी 2062-63 को जनआन्दोलन र शान्ति सम्झौता हुँदै संसदीय राजनीतिमा आएपछि 2064 मा भारी मत लिएर संसदको यात्रा तय गरेको थियो। तर माओवादी नेतृत्वको सरकारको पालामा सदनमा कुर्सी भाँच्नेदेखि अर्थमन्त्रीको ब्रिफकेस खोज्नेसम्मको उदाङ्गो चरित्र प्रदर्शन भयो। यसले पनि हुलमुलमा आएको हुलले संसदको गरिमा बचाउने कुरामा शङ्का गर्ने ठुलै ठाउँ दिएको छ। सत्ताको अङ्क गणितीय जोड घटाउ गरेर माओवादी र एकीकृत समाजवादी सहित अन्य 5 दललाई काँधमा बोकेर हिँडेको काङ्ग्रेसको बहुमत कुम्ल्याउने दाउमा भने पानी छेपिएको छ। चुनावी परिणाम हेर्दा काङ्ग्रेस पहिलो पार्टी हुनेमा दुविधा नरहे पनि एकल रूपमा सरकार बनाउने ताकतमा भने देखिँदैन। यसले पनि फेरि सरकार बनाउन तेस्रो शक्तिको रूपमा रहेको माओवादी वा चौथो शक्तिको रूपमा उदाएको स्वतन्त्र पार्टीलाई च्याप्नुको विकल्प छैन। यदि पहिलो पार्टी काङ्ग्रेस र दोस्रो एमाले बीचको सन्तुलन मिले सरकार गठनमा केही सहज होला। तर चुनाव ताका समयदेखि नै अन्य दलसँग गठबन्धन कायम रहेकाले त्यो सम्भावना भने क्षीण देखिन्छ। सरकार सञ्चालनको यो जोड घटाउको बाछिटा फेरि संसदमा देखिनेछ। यसले पनि फेरि संसद छिन्न भिन्न हुने र सरकार ढाल्ने र बनाउने खेल चलिरहने आशंका गरिएको छ। शान्ति प्रक्रियाको निर्णायक पक्ष नेपाली काङ्ग्रेस अनि सँगै एमाले दुईटा एकापट्टि माओवादी भयो अनि बिचमा त्यही ठ्याक्कै अहिलेको आग्लो जस्तो भएर 80-81 सिट लिएर मधेस केन्द्रित दलहरू आएर उनीहरूले के गरिरह्यो भने कहिले यता घुमाइरहे कहिले उता घुमाइरहे। त्यो यति अस्थिर भइरह्यो। प्रधानमन्त्री नै कति बेला भयो भन्नुहोस् न, 64 देखि 70 सम्मको हिसाब गर्ने भने नामै लिने भने पहिला पुष्कौल दाल हुनुभयो, त्यसपछि तत्कालै को हुनुभयो माधव कुमार नेपाल हुनुभयो, त्यसपछि तत्कालै को हुनुभयो झलनाथजी हुनुभयो, त्यसपछि तत्कालै को भयो डाक्टर बाबुराम भनेको तपाईँको 4-5 वर्षका बिचमा 4 जना प्रधानमन्त्री हुनुभयो। हरिबिजोग भयो नेपालको राजनीति।
जनताको जनादेश लिएर संसदमा पुग्ने अनि सधैँ रडाको मचाएर सत्ताको स्वार्थमा रुमलिएर संसदको गरिमा बिर्सिने हो भने जनताले फेरि 5 वर्षपछि अर्को विकल्प खोज्नेछन्। अघिल्ले स्वतन्त्र पार्टीबाट उदाएका रवि लामिछानेको पार्टी र राजेन्द्र लिङ्गदेनको पार्टी राप्रपाले पाएको मत पनि आक्रोश र वितृष्णाको उपज हो। दलहरूले अब पनि जनताको मतलाई उपेक्षा गरे आफूलाई दलीय व्यवस्थाका हिमायती भन्दै कुर्लिरहे भने बढारिने पक्का छ, जुन तथ्यको पुष्ट्याइ यही निर्वाचनबाट पनि भइरहेको छ। त्यसकारण अघिल्ले जनताको जनमतको सम्मान गर्दै संयम र धैर्य भएर राष्ट्र र जनताका हितमा सोच्ने बेला आएको छ। यी ठालुहरूको मनमा नराम्रोसँग घन्टी बजिसकेको छ। मै हुँ भन्ने नेताहरू यो चुनावमा भर्खरै उदाएका युवासँग जुत्दा गर्ल्याममा ढलेका छन् र यो जरुरी थियो। तर डर अब एउटै कुराको छ, यो संसदलाई झनै विकृत गराएर व्यवस्थालाई नै अप्रिय बनाउने अभ्यास पनि हुन सक्दछ। यदि त्यसो भयो भने मुलुकका लागि नोक्सान मात्रै हुनेछ। 36 सालको जनमत संग्रह पछिका राजनीतिक घटनाक्रमलाई हेर्दै गर्दा जनताले हरेक 15-20 वर्षमा नयाँ प्रयोग खोजिरहेका छन्। लोकप्रिय जनप्रिय काम कोही कसैबाट नभएपछि जनताले न यो बाटो सम्भव हुन्छ न त्यो बाटो सम्भव हुन्छ कि भन्दै नयाँ नयाँ प्रयोग गरिरहे। तर सबैले नालीमै मुख गाडेपछि जनताले यसपटक केही नौलो सङ्केत दिएका छन्। वैकल्पिक शक्तिहरूलाई रोजेर विकासका खातिर हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। राष्ट्रिय स्वतन्त्र पार्टी अधिकांश पत्रकार, डाक्टर, इन्जिनियर र व्यवसायी गरिरहेका समाजसेवीहरूको सङ्गठन हो। मूलत पार्टीको पूर्ण आकार पनि यसले पाइसकेको छैन। चुनावको मुखमा जन्म भयो, हतार हतार उम्मेदवारहरू तयार पारिए, चुनावी प्रचारमा दौडिहाले। सम्भवतः यी उम्मेदवार र जितेका सांसदहरूले एकअर्कामा संयुक्त भेट गरेर राम्रोसँग परिचय पनि गर्न पाएका छैनन् होला। यस्तो पार्टीको राजनीतिक विचार, आस्था, दृष्टिकोण के हो भन्ने अझै स्पष्ट छैन। उम्मेदवार हुनेले उम्मेदवार भए, मत दिनेले मत दिए, जिते, संसदमा पुगे। यस पटक जनता यति धेरै वाक्क भइसकेका रहेछन् कि मतदाताले यो के हो भन्ने खोज्न समेत चासो गरेनन्। बस विकल्प चाहिएको थियो यी ठालुहरूको खातिर। अब राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी बन्ला? यसको आयु कति लामो? के यो आँधी बेहिरीले सिर्जना गरेको सामान्य झोका मात्रै हो कि नेपालको एक शक्तिशाली जनताको भरोसा योग्य, पहरा योग्य दीर्घकालीन राजनीतिक सङ्गठन बन्न सक्छ? उचित विकल्पको अभावमा लामो समयसम्म यिनै प्रमुख भनिने एमाले, काङ्ग्रेस, माओवादी र मधेसवादी दलहरूले मतदाताको रोजाइमा एकछत्र राज गरे। विगतका कर्तृत्व तथा स्थानीय निर्वाचनमा देखेको परिणामले पनि प्रश्न पार्छ। मतदाताहरूले फरक नेतृत्व खोजिरहेका छन्, तर राजनीतिक दलहरूलाई आफ्नो पद र कुर्सी भन्दा प्यारो अरू केही भएन। बिस्तारै मतदाता सचेत हुँदै गए भनौँ या राजनीतिक विद्यमान शक्तिप्रति वितृष्णा पैदा भयो। यसको बाछिटा अहिले आम निर्वाचनमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको झन्डै 6 महिनामै आफ्नो लोभलाग्दो हैसियत कायम गरेको छ। यसले आफ्नो हैसियत मात्र कायम गरेन, ठुला बनेका दलहरूलाई त्राइमाम पारेको छ। दलीय व्यवस्थाका हिमायतीहरूलाई पाखा लगाएर उदाएको राष्ट्रिय स्वतन्त्रलाई जनताले विकल्पको रूपमा अनुमोदन गरेका छन्, जुन मत परिणामबाट पनि अड्कल काट्न सकिन्छ। जनतालाई उपेक्षा गरेर ठुलो दलको पोखरे गुथेर बसेकाहरूलाई राप्रपाको हलोले पनि गतिले झापड हानेको छ। यसअघि 2074 सालको निर्वाचनमा एक सिटे राप्रपा यसपटक प्रत्यक्षतर्फ नै झन्डै आधा दर्जन सांसद लिएर संसदीय यात्रा तय गर्दैछ। पुराना दलहरूको मत पनि यति बेला वैकल्पिक रूपमा उदाएका पार्टीतर्फ सोझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको जनलहरले वर्षौंदेखि निष्ठा, सिद्धान्त र विचारको राजनीति गरेकाहरूको जग हल्लिएको छ। पत्रकारिता क्षेत्रमा ख्याति कमाएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेको लामो समय हुन नपाउँदै जनताले जनमत दिएर एकैपटक सडकबाट सदन पुग्ने बाटो खोलिदिएका छन्। तर साउनको भेलको शैलीमा उर्लिएको रविको क्रेजलाई अहिले पनि मूलधारका पार्टीले भने अस्तित्व स्वीकार्दैनन्। विचार, सिद्धान्त र एजेन्डा विहीन भएर 10-20 जना सांसद बोकेर संसद छिर्दैमा त्यो वैकल्पिक शक्ति नहुने दलका नेताहरूको टिप्पणी छ। सुरुदेखि नै मोलतोल, लेनदेन, भागभण्डा आदि इत्यादिको फोहोरी खेल त सुरुबाटै सुरु हुने भयो। अब टाउका गनेर भाग हिस्सा दिनुपर्ने योग्यता हेर्ने होइन, योग्य मान्छे दिन सक्ने स्थिति त बन्दैन नै। कसको स्थिति के छ भन्ने कुरा
हेरेर कति मान्छे कसरी बहुमत पुर्याउने भनेपछि त अब हरेकले आफ्नो भाव त स्वाभाविक रूपमा बढाउने भइगयो। जसरी होस् संसदमा पहिलोपल्ट पुग्या भए पनि या भवितव्यले पुग्या भए पनि उसले आफ्नो मूल्य चाहिँ राम्रै खालको राख्ने भयो। छोटो समयमा लामो फड्को मारेका रविका लागि निर्वाचनको सम्मुखमा खोलिएको पार्टी भएकाले पनि धेरै तयारी गर्न पर्याप्त समय भएन होला। तर राजनीतिक दलका नेताहरूले टिप्पणी गरे झैँ उनी विचार आस्था र एजेन्डा विहीन भएर स्वतन्त्र रूपमा उदाएर मात्रै बस्दा चाहिँ त्यो दिगो नहुन सक्छ। तसर्थ साउनमा बगेको खरेको संज्ञा पाएको स्वतन्त्र पार्टीका लागि आगामी दिनमा भने झन् यो भवसागरमा पौडिनुपर्ने चुनौती छ। तर जसले जे भने पनि सरकार गठनका समयमा स्वतन्त्र पार्टीलाई पनि दलका नेताहरूले एकपटक च्याउनु पर्ने परिस्थिति निर्माण भएको छ। तर उनी नेपालको अहिलेको सन्दर्भमा पुराना राजनीतिक दलहरू र राजनीतिक नेतृत्वहरूको का प्रतिको निराशा र अनाकर्षणको कारण उनी इमर्ज भए, उनी उठेर फुत्त पैदा भए र उनको अभियान सफल भएको छ। वास्तवमा यति चाँडो यो ढङ्गले चर्चित हुनु र आफ्नो उम्मेदवारीलाई यो ढङ्गले लिएर जानु र यति स्थान जित्नु, अहिले ठ्याक्कै उहाँ चाहिँ अब के हुँदै हुनुहुन्छ भने नेपाली कङ्ग्रेस र माओवादी अब गठबन्धन एकापट्टि अपोजिसन, त्यसको बिचमा आग्लो चाहिँ उहाँ हुने स्थिति छ। स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति निर्वाचनमा देखिएको लहरले कुनै सरकार बन्ने अवस्था नरहे पनि मिश्रित सरकार गठनमा भने ओज पुग्ने देखिएको छ। नयाँ पार्टीको पहिचान रवि लामिछाने बनेका छन्। अहिले मानिसहरूले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा रवि लामिछानेको पार्टी भनेर बढी चिन्न थालेका छन्। यति बेला उनले सिङ्गो युवा जमातको भिड आफूतिर तानेका छन्। राप्रपाले पनि केही हदसम्म ठुला दलहरूलाई धक्का महसुस गराएको छ। आफ्नो किल्ला भनेर बसेका काङ्ग्रेस माओवादी एमालेको गढमै राप्रपाले बाजी मारेको छ। नेकपा माओवादी केन्द्र जसले 12 वर्ष जनयुद्ध गर्यो, शान्ति बहालीसँगै 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा देशव्यापी हल्लीखल्ली सिर्जना गर्यो, झन्डै बहुमत प्राप्त शक्ति बन्यो। तर त्यो शक्ति 18 वर्षमा आइपुग्दा अहिले कसैको आड र भरोसामा नपरी चुनावमा जान समेत आँट नगर्ने अवस्थामा पुग्यो। स्पष्ट विचार, सिद्धान्त र दूरगामी योजना बोकेर हिँडेका दलहरू त आज जनताको पक्षमा दरिलो उभिन नसक्दा न भुइँको न पोल्टाको भन्ने अवस्थामा छ भने यी भर्खरै उदाएका रासोपा नामक शक्तिले आफूलाई धेरै नै व्यवस्थित गर्न जरुरी छ दीर्घकालीन राजनीतिका लागि। नत्र माओवादी पार्टी अलि लामो समयसम्म टिक्यो, यी रासोपा भन्ने दलहरू साउने भेल मात्रै नबन्ला भन्न सकिन्न। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।